मेरो घरबाट नै मैले 40-50 लाख रुपियाँ हालेर जितेपछि त्यो 15 लाख 25 लाखको क्यासले मैले के गर्नु सक्छु? मैले खल्तीबाट पैसा हालेर जित्ने हो भनेदेखि मैले भोइस अफ नेपाल लड्नै पर्दैन, मैले आफूले एउटा क्राउन बनाएर यहाँ लगाउँदा हुन्छ, पब्लिकली भन्नु हुँदैन भन्ने कुरा हजुरलाई पनि थाहा छ। अब पैसा कलाले जितेको भन्ने कि पैसाले जितेको भन्ने भन्नु? पैसा त हो नि, जनताले मागेर भोट गरेपछि त्यो अलरेडी पैसाले नै जितेको पनि भन्ने पनि हुन्छ। मम गग मम धध म ध मग सनी धनी सागा म धनी सनी धनी सागा सनी धनी धम गम ग धम गनी धम ग सनी स धनी म ध गम ग सनी स धनी सागा केलत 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 बस्यो मलाई कहिले सुधार हुन्छ एक दिन तिमी न बोल्दा एक दिन तिमी न बोल्दा एक दिन तिमी न बोल्दा यो दिल बिमार हुन्छ यो दिल बिमार हुन्छ केलत बस्यो मलाई। अरूलाई हुनसक्छ त्यो मैले देखिरहेको पनि छु, म त हेर्नु त कुल भएर यहीँ 10-10 श्रोताहरूको फिडब्याक हेर्दाखेरि पनि 70-80-90% मेरो लागि फाइनलमा आउनु भनेको ठुलो कुरा होइन क्या, विन हुनु नै ठुलो कुरा होइन क्या। विन भइसकेपछि भोइस अफ नेपालको त्यो त्यो ताजलाई त्यो त्यो ट्रफीको गरिमा एउटा छ क्या। ठुल्ठुलो मासमा मैले जानु परिरहेको छैन, अब त मैले खासै मिहिनेत गर्नु नपर्ला कि। आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी फुलैको बाटोमा फुलनी आस लाउँछ म तिम्रै हुलानी आउलानी आउन त जुनेले के ल्याइदेऊ मायालाई कोसेले दर्शक श्रोताले रुचाउनु भएर नै म यहाँसम्म पुगेँ हो नि त। भोइस अफ नेपालको स्टेजले चाहिँ सुरुमा अडिसनदेखि नै म त जित्छु नै भनेर आएको हुन्छ, अनफोर्चुनेटली जसको जति क्यापेबिलिटी छ त्यो हिसाबले अगाडि बढ्ने हो, कसरी फलोअप गर्ने भन्ने कुरा चाहिँ त्यो आफूले बुझ्दै जाँदो रहेछ। अब त मैले यति मन जितिसकेँ दर्शक श्रोताको, यति मैले म हेर्छु नि सोसियल मिडियामा, मैले पनि त्यो ऊ अरे रिभ्यूहरू, यात्रा कठिन थियो तर ब्याटल गरियो र यहाँसम्म पुग्यो, लड्ने उत्रिने ठोकर खाने अनेक प्रकारको चिजहरू भए। यात्रा कठिन थियो तर ब्याटल गरियो र यहाँसम्म पुग्यो, लड्ने उत्रिने ठोकर खाने अनेक प्रकारको चिजहरू भए। मैले सेटिस्फेक्सन हुने भन्दा पनि त्यो मेरो पर्सनल एकदमै पर्सनल कुरा भयो, अनि जति पनि सङ सेलेक्सनको कुरा हुन्छ त्यसमा 50-50% हुन्छ। स्टार्टिङको राउन्डहरूमा चाहिँ कम्पनीले नै दिने हो, पछि आइसकेपछि फेरि हाम्रो पनि एउटा अधिकार हुन्छ। दर्शक श्रोताले रुचाउनु भएर नै म यहाँसम्म पुगेँ हो नि त, हामीसँग पनि एउटा त्यो कम्प्याटिबिलिटी हुन्छ नि त ऊ गर्नको लागि। तर हरेक प्रकारको सङहरूमा चाहिँ मेरो मर्जीले हुन्छ भन्ने चाहिँ हुँदैन, कम्पनी पनि हुन्छ र मेरो पनि हुन्छ, जति पनि गीत गाएको छु सबैमा एकदमै सेटिस्फाइड छु। डिफ्रेन्स त मेरो भित्र चाहिँ म जस्तो थिएँ त्यस्तै मैले दर्शक श्रोताले टक्राउनु पाएँ होइन, तर यति धेरै मेरो दर्शक श्रोताहरू समक्ष मेरो बारेमा चाहिँ जानकारीहरू र मेरो सङ्गीतको बारेमा जानकारी दिनुभयो र दर्शक श्रोताले मलाई त्यसको फिडब्याकमा चाहिँ त्यसको रिटर्नमा चाहिँ मायाहरू दिनु। भोइस अफ नेपालको स्टेजले चाहिँ त्यही हुन्छ नि, अब फालिँदै त जान्छ जान्छ उनीहरू, अनि त्यही भएर कन्फिडेन्ट लेभल त सुरुदेखि नै बनाएर नै आउँछौँ, तर पछि गएर जति प्रकारको ब्याटल हामीले गर्नुपर्छ, जति प्रकारको राउन्डहरूलाई पार गर्नुपर्छ, त्यसपछि हामीले बिस्तारै बुझ्दै गएर मेचर हुँदै गएर र अगाडि सुरुमा अडिसनदेखि नै म त जित्छु नै भनेर आएको हुन्छ, अहिले चाहिँ कन्फिडेन्ट अनफोर्चुनेटली जसको जति क्यापेबिलिटी छ त्यो हिसाबले अगाडि बढ्ने हो राम्रो छ। अब यसमा दुईवटा कुरा आउँछ, तपाईँमा कतिको मेच्योरिटी छ म्युजिकली र तपाईँमा कतिको मेच्योरिटी छ तपाईँ एउटा मान्छे हुनुमा, दुईवटा कुरा म्युजिकमा म्यासअप भइसकेपछि त्यो कुराले मान्छेलाई इम्प्याक्ट गर्छ क्या होइन। फाइनलमा कसरी फलोअप गर्ने भन्ने कुरा चाहिँ त्यो आफूले बुझ्दै जाँदो रहेछ, त्यहाँबाट हामीले कसरी चाहिँ जम्प गर्न अगाडि जान सक्छ। दर्शक श्रोताहरूको फिडब्याक हेर्दाखेरि पनि 70-80-90% मेरो लागि तपाईँको दर्शक श्रोतासँग कसरी तपाईँ इन्टरेक्ट हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ, बाँकी
कन्टेस्टेन्ट त सबै स्ट्रङ नै हुन्छ, त्यही भएर यहाँसम्म पुग्नु भएको हो। उहाँहरूले पनि आफ्नो लेभलमा काम गरि नै राख्नु भएको छ। म त यस्तो भोइस अफ नेपालको प्लेटफर्ममा आउनुभन्दा पहिलादेखि नै मैले निरन्तरताको लागि त त्यो मैले सुरुवात गरि नै सकेको थियो। फाइनलमा आउनु भनेको ठुलो कुरा होइन क्या, त्यो कुरालाई अलिकति वाइल्ड रूपमा र छिटो छिटो तरिकाले अगाडि बढाउन सक्ने चाहिँ एउटा सम्भावना देखिएको छ नि त। त्यो बाटो मैले रोड म्याप मैले पाएँ नि त, होइन? बाँकी त्यसलाई कतिको मेन्टेन गर्न सक्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या। यसको मतलब यो होइन कि पछिल्लो कन्डिसनहरूले जितेर गए हराए उनीहरू ठिक छैनन् भन्ने कुरा। तर मेरो पर्सनल ओपिनियनमा के छ भनेदेखि, यदि डिजर्भिङ पर्सनले विन गर्छ जित्छ भनेदेखि त्यसको गरिमालाई सधैँ मेन्टेन गरेर राख्नुपर्छ। त्यो रिस्पोन्सिबिलिटी हामीले लिन सक्नुपर्छ विनरले चाहिँ। भोइस यसो को इन्सिडेन्टली 6-7 महिना पहिला इन्डियाबाट म यहाँ आउँदाखेरि भोइस अफ नेपालको अडिसन सुरु भइसकेको रहेछ। त्यतिखेर अन्तिम अवस्था विन हुनु नै ठुलो कुरा होइन क्या। विन भइसकेपछि भोइस अफ नेपालको त्यो ताजलाई त्यो ट्रफीको गरिमा एउटा छ क्या। प्राली मेरो हुनुहुन्छ जुन चाहिँ एक्स कन्टेस्टेन्ट भोइस अफ नेपालको, उहाँले मलाई जिद्दी गरेर ल्याउनु भयो र पछि यसो रिसर्च गरेर हेर्दाखेरि पनि भोइस अफ नेपाल चाहिँ नेपालको चाहिँ टप रियालिटी सो मध्येमा फर्स्ट नम्बरमा आउँदो रहेछ। मतलब पब्लिकले जति पनि माया गर्नुहुन्छ त्यो एउटै प्लेटफर्म चाहिँ यो रहेछ। अरू पनि छन् तर एज अ कम्पेरिजन हेर्दाखेरि भोइस अफ नेपालको चाहिँ राम्रो चाहिँ भ्युअरसिप छ। त्यही भएर पनि यो प्लेटफर्मले चाहिँ मलाई बढीमा बढी मान्छेहरू समक्ष प्रस्तुत गर्नको लागि मद्दत पुगेको छ। त्यही भएर यसको लागि मैले चयन गरेँ। भोइस अफ नेपालको प्लेटफर्म भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामीले आफ्नो भर्सटाइलिटी सो गर्नुपर्छ। त्यहाँनिर गएर हजुरले एउटै जनराको गीत गाएर त जित्नु त सक्दै सक्नुहुन्न क्या। मेरो सिनेरियोमा हेर्नुहुन्छ भनेदेखि फ्रम द बिगिनिङ है अहिलेसम्म मैले हरेक प्रकारको गीतलाई ट्राई गर्ने प्रयास गरेको छु। त्यसमा अब कतिपय ठाउँमा म लडेँ पनि उठेँ पनि, किन भन्दाखेरि जब च्यालेन्ज एक्सेप्ट गर्छ नि त्यहाँनिर केही न केही चिजहरू हुन्छ पनि त्यो अब। तर यसको मतलब यो होइन कि तपाईँ बेस्ट होइन भन्ने कुरा। तपाईँले एउटै जनराको गीतलाई अगाडि लिएर जानुभयो भनेदेखि तपाईँको फेरि त्यहाँ अलिकता दर्शकको माया चाहिँ एकैतर्फ आउनु सक्छ। किन भनेदेखि आधुनिक गीतलाई मनपर्ने अलग हुन्छन्, दोहोरे गीतलाई मनपर्ने अलग हुन्छन्, क्लासिकल गीतलाई मनपर्ने अलग हुन्छ। र मेरो सिनेरियोमा हेर्दाखेरि धेरै जस्तो मान्छेले मेरो क्लासिकल जनरालाई नै रुचाउनु भएको छ, त्यो मैले पाएँ। मनमा होला नि तर यो डर त अलिअलि त्यो मान्छे नै हो, मुटु त मेरो पनि छ नि त, तर त्यसलाई कन्ट्रोल गर्ने क्षमता कति छ भन्ने कुरा। यस हजुर हुन्छ, त्यो त बढ्छ नि, किनभनेदेखि अहिले पनि बढिरहेको छ त। हजुरले ढुकढुक बढाइरहनु भएको छ त, क्वेसन यस्तो खतरा छ होइन। र जित भनेको सबभन्दा पहिला मेरो गोल पब्लिकली भन्नु हुँदैन भन्ने कुरा हजुरलाई पनि थाहा छ। आफैभन्दा पहिला मेरो इन्टरभ्यूहरूमा जुन प्रकारको कमेन्ट आउँछ, इभन भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा जानुभएर हरेक एपिसोडको त्यो कमेन्ट बक्समा हेर्नु होला, 70-80-90% मेरो लागि कमेन्ट छ। मसँग अहिले पनि म देखाउन सक्छु, खल्ती एप मसँग छ अहिले, मसँग पनि खल्ती एपमा हरेकमा चाहिँ 4-5 चाहिँ फ्री भोट हुन्छ। त्यसको यो फ्री भोट पनि पेन्डिङमा छ मेरो। तर मेरो घरबाट नै मैले 40-50 लाख रुपियाँ हालेर जितेपछि त्यो 15-25 लाखको क्यास यस्तो, यदि मैले खल्तीबाट पैसा हालेर जित्ने हो भनेदेखि मैले भोइस अफ नेपाल लड्नै पर्दैन, मैले आफैले एउटा क्राउन बनाएर यहाँ लगाउँदा हुन्छ। त्यो अरूलाई हुनसक्छ, त्यो मैले देखिरहेको पनि छु। तर म त हेर्नु त कुल भएर यहीँ त्यो मिडियाहरूसँग हजुरहरूसँग इन्टरेक्ट गरिरहेको छु। ठुल्ठुलो मासमा मैले जाँ, अब त मैले यति मन जितिसकेँ दर्शक श्रोताको, यति मैले म हेर्छु नि सोसियल मिडियामा, मैले पनि त्यो ऊहरू रिभ्यूहरू गर्नै म हारौँला। किन रुनेर मैले लिएर के आएको थिएँ र हो यहाँ, होइन? खाली हात अब त मैले खासै मिहिनेत गर्नु नपर्ला कि, होइन? अब जान्न इन्डियामा जे जति मैले कमाएँ म्युजिकली रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक लेभलमा, जुन मैले अब पैसा कलाले जितेको भन्ने कि पैसाले जितेको भन्ने भन्नु, अलिकता थोरै धेरै होला मसँग, त्यो कुरा म नेपालमा एक्सप्लेन गर्न चाहन्छु। पैसा त हो नि, जनताले माया गरेर भोट गरेपछि त्यो अलरेडी पैसाले नै जितेको पनि भन्ने पनि हुन्छ। अब त पार्टिसिपेट गर्नै पाउँदैन नि। कुन चाहिँ गीत भन्नु त, के लत बस्यो सब लु हेर्नुहोस् त, अब हजुरको चोइसै यस्तो छ त। अनि जस्तो मैले अब जसरी मैले सुरुमा गाएको थिएँ त्यही प्रकारले म गाइदिन्छु, किनभने त्यही भर्जन यहाँलाई मनपर्छ है त।
मम गग मम धद मध मग सनि धनि सग मध नि सनि धनि सग सनि धनि धम गम ग धम गनि धम ग सनि स धनि मध गम ग सनि स धनि सग केलत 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 बस्यो मलाई कहिले सुधार हुन्छ एक दिन तिमी न बोल्दा एक दिन तिमी न बोल्दा एक दिन तिमी न बोल्दा यो दिल बिमार हुन्छ यो दिल बिमार हुन्छ केलत बस्यो मलाई यति सिरियस नहुनु न हो त अलि भर्खरै पछिल्लो एपिसोडमा मैले गाएको एकदमै मेरो फेभरेट गीत मजा आयो त्यो गीत गाउँदाखेरि चाहिँ मलाई पनि आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी फुलैको बाटोमा फुलनी आस लाउँछ म तिम्रै हुलानी आउलानी आउन त जुनेले के ल्याइदेऊ मायालाई कोसेली हा हा थ्याङ्क यू भोट त म माग्दै माग्दिनँ जनताले गर्ने हो है अहिलेसम्म र भोट जनतालाई म के मेरो दर्शक श्रोतालाई म के भन्छु भन्दाखेरि प्लिज आफ्नो मेहनत कमाएको पसिना चाहिँ स्पेन्ड नगरिदिनु होला यदि सक्नुहुन्छ भने मात्र एउटा फ्री भोट छ त्यो पनि त्यो मात्रै गरिदिनु भयो भने पनि 3 करोड जनताले गरिदिइसकेपछि म अटोमेटिकली विनर हुन्छ बाँकी यहाँहरूको मनमा जे छ दिल खोलेर भोट पनि गर्न सकिन्छ थ्याङ्क यू सर्वप्रथम त नेपाल तामाङ राष्ट्रिय गेदुङलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू सरहरू यहाँ हुनुहुन्छ सबै माननीय ज्यूहरूलाई मिडियाकर्मीहरूलाई एकमुष्टमा नमस्कार है छुट्यो भनेदेखि माफ गरिदिनु होला अलिकति ढिलो भयो त्यसको लागि पनि सरी भन्न चाहन्छु र भोटिङकै अब क्याम्पेनिङको कुरा भइरहेको छ सिधै हामी मुद्दामा आउनेछौँ र भोट गर्नको लागि चाहिँ अब भोट गरिदिनु भएको छ अहिलेसम्म र यहाँहरूको मायाले दर्शक श्रोताको मायाले गर्दाखेरि नै भोटले गर्दाखेरि नै म यहाँसम्म फाइनलिस्ट हुन पुगेको छु र अगाडि पनि गर्नुहुनेछ र खल्ती एप डाउनलोड गरेर भोट गर्ने हो अनि खल्ती एप गरेर खल्तीभित्र पैसा लोड गरेर खल्ती खाली गर्ने हो अल्टिमेटली भन्नुपर्दाखेरि गर्नुहोला टिम राजेशमा क्लिक गरेर भित्र मेरो फोटो पाउनुहुनेछ त्यहाँबाट भोट गर्नुहोला यति नै थ्याङ्क यू धन्यवाद उहाँलाई धेरै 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 छोटोमा भोट अपिलको कुरा राख्नुभयो केही समय पश्चात यहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ हामीले भन्दै यो कार्यक्रममा अब उहाँलाई शुभकामनासँगै आफ्नो मन्तव्यसहित यो औपचारिक कार्यक्रमलाई विसर्जन गरिदिनको निम्ति आज यस कार्यक्रमको शुभारम्भ नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बलजूलाई हार्दिक अनुरोध गर्न चाहन्छु बसेरै हुन्छ है यो हाम्रो अहिले जुन खालको आज हामीले चाहिँ मकर योञ्जन जिताउ अभियान भोट आह्वान कार्यक्रम को यो कार्यक्रममा छौँ यो कार्यक्रमका आकर्षक व्यक्तित्व एवं अहिले फाइनल्समा अहिले द भोइसको चाहिँ फाइनलमा पुग्नु भएको मकर योञ्जन चाहिँ हाम्रो भाइ त्यसै गरी कार्यक्रममा उपस्थित हाम्रो तामाङ समुदायको चलचित्र क्षेत्रका चाहिँ महानायक अमिरुद्धुङ त्यसै गरी चलचित्र जगतकै हाम्रा चाहिँ साथीहरू त्यसै गरी कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार फ्याफुल्ल टक्र्याउन चाहन्छु अब हामी धेरै नभनिकन साँच्चीकै अब यो नेपाली गीत सङ्गीतको क्षेत्रमा पछिल्लो चरणमा जसरी हाम्रो समुदायबाट जसरी गीत सङ्गीत क्षेत्रमा नेतृत्व गर्दै अहिलेसम्म आउँदाखेरि धेरै गीत सङ्गीत क्षेत्रमा अगुवाहरूले चाहिँ विजय हासिल गरिसक्नु भएको छ यहाँहरू सबैलाई सर्वविदितै भएको कुरा हो जो प्रशान्त तामाङ त्यसै गरी सन्तोष लामा बुद्ध लामा प्रताप लामा लगायत अहिले फेरि
जो अहिले पछिल्लो चरणमा यो भ्वाइसमा जसरी धेरै दर्शकहरूको मन जितेर अहिले आउनु भएको हाम्रो चाहिँ मकर योञ्जन जी हुनुहुन्छ, उहाँलाई पनि हामी सफलताको शुभकामना को निमित्त हामीले यो कार्यक्रम आयोजन गरेका छौँ। यो कार्यक्रममा महत्त्वपूर्ण समय दिएर तपाईँ जो जो संसार मित्रहरू यहाँ उपस्थित हुनुभएको छ तपाईँलाई संस्थागत हिसाबले हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। विशेषतः उहाँको चाहिँ अहिले यो द भ्वाइसको यो फाइनलमा आइपुग्दाखेरि उहाँलाई विजयको निमित्त हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। पहिलो त अर्को कुरा चाहिँ उहाँलाई हामीले जातीय हिसाबले भन्दा पनि वास्तविक अर्थमा गीत सङ्गीतको क्षेत्रमा उहाँको आफ्नो राम्रो अथवा उहाँको राम्रो प्रस्तुति अथवा उहाँसँग भएको गीत सङ्गीत क्षेत्रको क्षमतालाई हेरेर जसरी चाहिँ आम दर्शक श्रोताहरूले जसरी माया गरेर यो अवस्थासम्म आइपुग्नु भएको छ भने फेरि पनि जितको निमित्त सबै दर्शक महानुभावहरूलाई उहाँलाई फेरि आगामी दिनमा उहाँको सफलताको खुड्किलाहरू हेर्नलाई र अझै हामीले यो भ्वाइसको चाहिँ पहिलो व्यक्तिको रूपमा अथवा विजयको रूपमा देख्न चाहनको निमित्त यो तपाईँहरूको बीचबाट विश्वभरि छरेर रहेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रोलाई भन्दा पनि राम्रोलाई र गीत सङ्गीत क्षेत्रमा फेरि पनि उहाँहरूको भावनालाई मर्न नदिनको निमित्त हामीले यो आह्वान कार्यक्रम राखेका छौँ। यो कार्यक्रम पक्कै पनि हामीले धेरै लामो त गर्दैनौँ, तैपनि यो आह्वान कार्यक्रममा तपाईँ जति पनि संसार चाहिँ मित्रहरू आउनुभएको छ विगतको कार्यक्रमहरूमा पनि जे जति हाम्रो संस्थाबाट गरेको कार्यक्रमहरूमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर हामीले आह्वान गरेका हाम्रा चाहिँ विषयवस्तुहरूलाई आम सिङ्गो नेपाली जनसमुदायसम्म पुर्याएर तपाईँहरूले जसरी चाहिँ विजय प्राप्त गर्नको निमित्त योभन्दा अगाडि अन्य चाहिँ व्यक्तिहरूलाई जसरी सपोर्ट गर्नुभएको थियो पक्कै पनि यो मकर बहादुर योञ्जनलाई पनि तपाईँहरूले त्यसै गरी चाहिँ सघाउनुहुनेछ भन्ने विश्वास चाहिँ विश्वास हामीले प्राप्त गरेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसैले देश विदेशमा जसरी छरिएर रहनुहुने तपाईँले जो द भ्वाइसलाई जसरी नियालेर बस्नुभएको छ अब मात्र 3 दिन बाँकी छ, यो 3 दिनको पिरियडमा हामीसँग चाहिँ भोलि फेरि मकर बहादुर योञ्जनलाई हामीले देख्न सक्छौँ कि सक्दैनौँ जितको निमित्त 3 दिन पछाडि हामीले गरेर केही हुँदैन, त्यो कारणले 3 दिनभित्र नै हामीसँग भएका हाम्रा स्रोत साधन र हाम्रा आफ्ना विशाल हृदयलाई अथवा चाहिँ सहयोगी चाहिँ महानुभावहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँसँग भएका केही चाहिँ उहरूलाई लिएर चाहिँ तपाईँले सहयोगको सद्भाव राखेर मकरको आगामी गीत सङ्गीत क्षेत्रलाई अगाडि बढाउनका निमित्त तपाईँहरू सबैले चाहिँ सहयोग गरिदिनु हुन र संस्थागत हिसाबले पनि हामीले संस्थामा रहेका सम्पूर्ण हाम्रा संस्थाका सबै सदस्यज्यूहरू र अन्य सङ्घ संस्था र आम नेपाली गीत सङ्गीतलाई मन पराउनु हुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई अथवा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक चाहिँ अपिल गर्दै उहाँको विजयको निमित्त अपिल गर्दै यो क्षेत्रलाई आज तपाईँलाई माया गरेर उहाँको यो क्षेत्रलाई विजयसम्म पुर्याउनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। त्यही आह्वानका साथ मैले चाहिँ अथवा हाम्रो संस्थाले आयोजन गरेको कार्यक्रममा तपाईँहरू सबैजना आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण जो तयारीको समयलाई पनि चाहिँ थोरै थाती राखेर यहाँ हाम्रो मकरजी आउनुभएको छ उहाँलाई पनि हामीले धेरै धन्यवाद दिँदै तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै चाहिँ यो आजको संक्षिप्त रूपमा हाम्रो यो आह्वान कार्यक्रमलाई चाहिँ औपचारिक हिसाबले मैले यहीँ चाहिँ स्थगित गरेको घोषणा गर्न चाहन्छु। लासो फ्याफुल्ला।